दिनको कुरा हो, थियो एउटा सानो डोमा। पढ्नुमा होशियार थियो तर खेल्नु पनि छोड्थेन। आमा बाबा खेती गरेर घरको खर्च चलाउँथ्यो। खानाको त कमी थिएन तर पैसा कम्ती कमाउँथ्यो। बाबा, म पाइलट हुन चाहन्छु। डोमाको सपना ठुलो, अब बाबा चिन्तामा पर्यो। पैसा कहाँबाट ल्याउनु, अगाडि कसरी पढाउनु? त्यति नै बेला पोस्टम्यान आयो। टासी भाइ, ठिकठाक, किन यति परेशान? पोस्टम्यानले बाटो देखायो, SSY को स्किम बतायो। सुकन्या समृद्धि योजना, छोरीको चिन्ता छोड्न। यहाँ हाई इन्ट्रेस्ट पाउँछ अनि ट्याक्स पनि बचाउँछ। पढाइ र बिहा दुइटैको चिन्ता छोड्नु, SSY स्किममा खाता खोल्नु। सुकन्या समृद्धि योजना एउटा कदम छोरीको उज्जवल भविष्यको लागि।